तर म यहाँ सोलोम र सोलोमीको बारे लिएर चाहिँ केही कुराहरू परमेश्वरले मलाई बोल्नु भएको कुराहरू म सेयर गर्न चाहन्छु है. मेरो हामी परिवारको विषय लिएर म भन्दै जान्छु. अनि मेरो श्रीमान र म मेरो हाम्रो आफ्नो छोटो गवाई राख्छौँ. अनि मेरो श्रीमानले 2006 मात्रै प्रभुलाई पाउनुभयो. अनि त्योभन्दा म त एउटा जवानमा मैले प्रभुलाई पाएको थिएँ. अनि 2006 मात्रै उहाँले धेरै परिश्रमको साथमा हामीले प्रार्थना गरेर उहाँलाई प्रभुमा हामीले ल्याउन सक्यौँ. अनि उहाँले एकदमै मान्नु हुँदैन थियो. तर जब प्रभुलाई बुझ्नुभयो अनि त्यहाँबाट म एउटा क्रिस्चियन मान्छेले चाहिँ एउटा प्रभु नपाएको मान्छेसँग बिहा गर्दा कस्तो होला त्यो घर चाहिँ है. अनि मेरो जीवनमा मैले धेरैपल्ट मेरो मैले आफ्नो जीवनलाई चाहिँ सिद्ध्याउने कोसिस गरेको मान्छे है, धेरैपल्ट मर्नलाई कोसिस गर्ने मान्छे. तर जब प्रभुलाई पाएँ अनि म प्रभुलाई जब म मेरो श्रीमानसँग बिहा गरेँ, विवाह गरेको 5 दिनदेखि मेरो श्रीमानसँगको मेरो सम्बन्ध राम्रो थिएन. 5 दिनदेखि हामी कहिले पनि मिलेनौँ. किन भन्दा म क्रिस्चियन वा हिन्दू है, मिलेनौँ. अनि धेरै साल मलाई चर्चाना दिनु भएन. त्यसको बादमा चाहिँ पछाडि चाहिँ हामी मैले प्रभुले मलाई दर्शन दिनुभयो. अनि त्यसको बादमा चाहिँ म चर्च जान सुरु गरेँ है. अनि उहाँले मलाई जब तिमी चर्च जान्छौ हाम्रो एकदम डिभोर्स हुन्छ भनेको थियो. तर त्यो हुन परमेश्वरले दिनु भएन. तर त्यहाँ वचनमा हामी म क्रिस्चियनमा फेरि पनि चर्चमा म फर्केर आउन थालेँ. तर मैले परमेश्वरको वचनलाई जबसम्म बुझिनँ, राम्रोसँगले मैले बुझिनँ, मेरो घर मेरो अनि घर गृहस्थी चाहिँ एउटा क्रिस्चियन घर भएन क्या, एउटा क्रिस्चियनको एउटा परिवार चाहिँ मलाई थिएन भन्ने मलाई लाग्छ. तर जब यो सोलोमी मैले श्रेष्ठ गीतलाई पढ्न थालेँ अनि मेरो घरमा चाहिँ एउटा ठुलो एउटा अचम्मको एउटा शान्तिको कुराहरू आएको मैले महसुस गरेको छु. श्रेष्ठ गीतमा आज बाइबलले तपाईँ र मलाई के सिकाउँछ हाम्रो परिवारको विषयमा श्रेष्ठ गीतबाट बोलेको मैले महसुस गरेको छु. धेरैचोटि मानिसहरूले चाहिँ मानिसहरूलाई हामी आफैले अर्कालाई बदल्न खोज्छौँ. तर हामी आफै चाहिँ नि कहिल्यै बदल्न चाहँदैनौँ है. तर परमेश्वरले चाहिँ तपाईँ अनि मलाई इन्डिभिजुअल एक एकजना चाहिँ बदलिएको चाहनुहुँदो रहेछ. हामी अनि हामी चाहिँ बदलिनै पर्ने रहेछ. यो परमेश्वरको वचन यहाँनिर लेखिएको जुन वचन छ यो वचनभित्र चाहिँ तपाईँ र म पस्नै पर्ने रहेछ है. यहाँभित्र जब हामी पस्दैनौँ, जब हामी पस्दैनौँ तबसम्म हाम्रो हामी चाहिँ एउटा एकदमै एउटा एउटा के अरे एउटा भनौँ न है एउटा केही न केहीको एउटा हल्का एउटा हल्का भएर हिँडिरहेको हुँदो रहेछौँ है. हल्का खालको एउटा भएर हिँडिरहेको हुँदो रहेछौँ. अनि चर्च जाने, हामी मण्डली जाने, मण्डलीमा गएर मेरो बात गर्ने, बोल्ने, सङ्गति जाने कामहरू हामीसँग थियो मसँग. तर परमेश्वरको वचनले के भन्दछ त्यो भित्रको कुराहरू चाहिँ थिएन मसँग. तर जब सोलोमी र सोलोमनको विषयमा जब पढेँ अनि त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू मैले सिक्न सकेँ. अनि हाम्रो बिचमा चाहिँ यस्तो खालको एउटा परमेश्वरले यो वचनमा आइपुग्दाखेरि चाहिँ हाम्रो मेरो घरलाई चाहिँ परमेश्वरले बनाइदिनु भएको मैले थाहा गरेको छु. आमेन. अनि मेरो श्रीमान र मेरो बिचमा चाहिँ मैले मेरो श्रीमानलाई जहिले पनि मैले भन्ने गर्थेँ, म तपाईँलाई अगाडि बढाउँदै लानु पर्थ्यो यसरी नै भन्छु है, तपाईँ यसरी बदलिनुपर्छ, तपाईँको यो भएन, तपाईँको वचन तपाईँ वचनद्वारा हिँड्नुपर्छ, अलिकति भएन आँखा तरेर एकदमै त्यो कुराहरूमा प्रायः म ध्यान दिने गर्थेँ. तर होइन रहेछ, धेरैचोटि त्यो होइन मेरो श्रीमानलाई बदल्ने हो तर मै बदलिनु पर्ने रहेछ. जब म बदलेँ अनि मेरो घर बदलेँ, हालेलुया. अनि मैले मेरो श्रीमानसँग अब अलिकति गल्ती देख्यो आँखा टर्नु के गरेँ, तपाईँ खै परमेश्वरको वचन अनुसार गएको, त्यस्तो कुरामा म ध्यान दिन्थेँ पहिला. तर होइन रहेछ नि, म बदलिनु पर्ने रहेछ. त सोलोमीले यहाँनिर बोलेको कुराहरूलाई अनि उसको श्रीमानमाथि बोलेको कुराहरूलाई मैले त्यहाँबाट चाहिँ सुरु गर्न थालेँ. हामी चाहिँ प्र्याक्टिकल हुनुपर्छ है, हामी प्र्याक्टिकल हुनुपर्छ. बाइबल सबैले पढेको छ, बाइबल सबैले पढ्नु जान्दछ, वचन सबैले बोल्नु जान्दछ, तर प्र्याक्टिकल छ कि छैन. परमेश्वरले चाहिँ तपाईँ अनि म चाहिँ प्र्याक्टिकल भएको मन पराउनुहुन्छ, हामीलाई खोज्दै हुनुहुन्छ, हालेलुया. त्यसको लागि तपाईँले मलाई बोलाउनु भएको हो. अनि जब मैले मेरो श्रीमानलाई मैले भन्न थालेँ है, बाइबलमा त यसरी पनि लेखिएको रहेछ त परमेश्वरको वचनमा त, तपाईँलाई मैले सुरु गरेँ. मेरो श्रीमान चाहिँ मेरो श्रीमान अहिले लगभग 60 वर्ष पुग्नुहुन्छ. अनि मैले सोलोमीले जस्तो भन्न सुरु गरेँ, प्रिय तपाईँ गोरो हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ है, 10,000 पुरुषहरूभन्दा पनि म एकदम तपाईँ एकदमै रातो पिरो हुनुहुन्छ प्रिय है. मैले त्यो कुराहरूलाई सुरु गरेँ. अब भित्रबाट त अब के छ नि है, तर सुरु गरेँ प्रिय भनेर है. मैले यहाँ पुल्पी नम्बर झुटो बोलेको होइन, म अहिले पनि भन्छु मेरो श्रीमानलाई आई लभ यु भन्छु. आई लभ यु भन्ने शब्दलाई म एकदमै बेसी युज गर्छु.
अनि मैले सोलोमीले सिकाएको कुरालाई प्रभु मैले स्टार्ट गर्न थालेँ। प्रिय तपाईँ रातो पिरो हुनुहुन्छ अनि मेरो श्रीमान के भन्नुहुन्छ भन्नुहोस् त र कस्तो खुसी हुन्छ है उहाँ त यति साह्रो हुन्छ कि। अनि मलाई उहाँले यसो भन्नुहुन्छ म यति ठोक्केर भन्छु भन्न थाल्नुहुन्छ उहाँले पनि है म यति ठोक्केर भन्छु मेरो तपाईँ भन्छ मेरो श्रीमानले कहिले मलाई तिमी पनि भन्नुहुँदैन है मलाई तपाईँ भन्नुहुन्छ तपाईँ जस्तो चाहिँ यो गान्तोकभरि पनि छैन सिक्किमभरि पनि छैन तपाईँ जस्तो मेरो श्रीमती चाहिँ कोही पनि छैन भन्नुहुन्छ है उहाँले पनि यो वचनबाट भन्नुभएको नि अब छ कस्तो कहाँ छु र तर यहाँ के अरे उहाँले पनि यो बाइबलको वचनबाट भन्दैछ अनि हामी वचनमा आइपुगौँ भनेर हामी जहिले पनि भन्छौँ हालेलुया वचनमा आइपुगौँ भनेर म जहिले पनि जोड दिइरहेको हुन्छु अनि म यसो भनेर भन्छु मेरो श्रीमानलाई तपाईँ जस्तो श्रीमान पाएको कारणले गर्दा तपाईँ जस्तो मलाई यति साह्रो माया गर्ने श्रीमान पाएको कारणले गर्दा मैले आज प्रभुको सेवा गर्न पाइरहेको छु अनि उहाँले अझै उत्साह दिएर भन्नुहुन्छ तपाईँ जस्तो श्रीमती पाएर मैले जीवन पाइरहेको छु परमेश्वरको वचन चाहिँ आज तपाईँ र मेरो घरभित्र चाहिँ हुनुपर्छ परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो घरभित्र छैन भने चाहिँ नि आज म यहाँ आएर बोल्दै म चाहिँ के अरे एउटा खोक्रो हो है जब सुलमीले नि वचन बोल्यो नि है उसको श्रीमानलाई भन्यो नि एउटा अनि मैले प्रभुसँग राति मैले सोधेँ के भनेको प्रभु यो सुलमीले भनेर मैले राति मैले प्रभुसँग सोधेँ साह्रै मिठो लाग्यो श्रीमती हामी श्रीमानलाई जहिले पनि त्यसो भन्ने गर्नुपर्छ यहाँनिर जब सोलोमनले श्रीमद सुलमीलाई भन्दैछ चाकको 11 तिम्रा ओठले मौरीका चाक जस्तै मिठास चुन्छ हे मेरी दुली मर दुध तिम्रो जिब्रो मुनि छन् औ तिम्रो लुगामा लबानोनको सुगन्ध भरेको छ मैले प्रभु राति सोधेँ महको माने के हो मैले सोधेँ दुधको कुरा गर्दछ यहाँ के हो सोलमीले नि आफ्नो जब उसको समाजको अगाडि बोल्थ्यो नि मानिसहरूको अगाडि बोल्थ्यो नि श्रीमानसँग बोल्थ्यो नि उसको मुखबाट चाहिँ एउटा मह चाहिँ औषधि हो र मलाई यो प्रेरणा दिनुभयो औषधि निस्किन्थ्यो अरे कसैलाई मलमपट्टि हुन्थ्यो अरे जब सोलमीले बोल्थ्यो नि त्यति बेला चाहिँ उसको मुखहरूबाट चाहिँ मह निस्किन्थ्यो अरे एकदमै मिठासको कुराहरू निस्किन्थ्यो अरे मिठास कुरा हन दुध भने दुध चाहिँ पौष्टिक आहार हो भनेर भने पौष्टिक आहारको कुराहरू सोलमीकोबाट निस्किन्थ्यो अरे प्रिय आमा दिदी बहिनी तपाईँहरू मेरो मुखबाट के निस्किँदैछ आज हामीलाई प्रश्न चिन्ह छ प्रभुले चाहिँ नि हामीलाई यस्तो कुराहरू बोल्नु भनेर सिकाउनुहुन्छ अनि तपाईँ र मैले जति बाइबलको रहस्यको कुराहरू जानेर है अनि त्यो मिठासको कुराहरू चाहिँ सोलमीको मुखहरूबाट निस्किन्थ्यो पौष्टिक आहारहरू निस्किन्थ्यो त्यसरी त सोलोमनले भने त है तिमी जस्तो कोही पनि छैन उसले वर्णन गरेर टाउकोदेखिको वर्णन गरेर गयो राम्री न राम्री ब्युटिफुल वाइफ छ तर बेहोरा छैन भनेदेखि त कसले भन्छ है तिमी कति ब्युटी छ कहाँ भन्छ यसको बेहोरा पो ठिक छ पहिला एकदम ठिक छ त भन्छ है श्रीमानले अर्काले त झन् भन्छ हामीलाई त होइन तर हामी चाहिँ नि परमेश्वरको वचनले चाहिँ भित्रबाट सिँगारिनुपर्छ प्रिय मण्डली आज तपाईँ र मलाई चाहिँ भित्रबाट सिँगारिनुको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भयो अनि मलाई अर्को शब्द पनि साह्रै मन परेको कुरा चाहिँ यहाँनिर 5:4 भन्छ हे मेरी प्रिय तिमी त्रिशा जस्तै सुन्दरी छौ यरुसलेम चाहिँ राम्री छौ माइ डिलाइट भनेको नि है ओ त्यहाँनिर बोल्दाखेरि त्रिशा जस्तै उसले त्यो एकदमै शान्तिको कुराहरू त्यो त्रिशा भनेको शब्द चाहिँ नेपालीमा पढ्दाखेरि चाहिँ उसले चाहिँ यति साह्रो राम्रो कुराहरू मिठासको कुराहरू एकदमै गुलियो कुराहरू राम्रो कुराहरू मात्रै बोल्थ्यो त्यस कारणले गर्दा सोलोमनले भन्यो तिमी माई डिलाइट भनेर भन्दैछ त्यति बेला चाहिँ कस्तो खुसी लाग्यो आज हामीलाई याद छ हाम्रो घरबाट सपोर्ट गरेन भने तपाईँलाई म सेवा गर्न सक्दैनौँ मेरो श्रीमानसँग आज मैले बिहान बोल्दाखेरि मलाई मेरो श्रीमानले भन्नुभयो उहाँ लड्नु भएको छ ओछ्यानमा हुनुहुन्छ अनि मलाई उहाँले भन्नुभयो मेरो सपोर्ट तपाईँमा सधैँ छ हामीले प्रार्थना गरिदिएका छौँ तपाईँहरूलाई मेरो हमेसा तपाईँलाई सपोर्ट छ तपाईँ अगाडि बढेर जानुहोस् ल भनेर भन्नुभयो अनि मैले भने हवस् है मलाई कस्तो भित्रबाट उयो पनि लाग्यो अनि मेरो सपोर्ट छँदैछ अनि मेरो श्रीमानको सपोर्टले गर्दा